भारतीय टिभी च्यानल कलर्सबाट प्रसारण हुने बहुचर्चित रियालिटी सो बिग बोसको सिजन 19 ले विजेता प्राप्त गरेको छ। आयोजित ग्रान्ड फिनालेमा गौरव खन्नाले उपाधि जिते। होस्ट समेत रहेका अभिनेता सलमान खानले उनलाई नगद 50 लाख सहित ट्रफी पुरस्कार प्रदान गरे। खन्नाले यस अघि दिइएको टास्कमा पनि एक कार पुरस्कार जितेका थिए। फरहाना भट्ट प्रथम उपविजेता र प्रणीत मोरे द्वितीय उपविजेता घोषित भए। गौरवले अमल मल्लिक, फरहाना र प्रणीत मोरे र तान्या मित्तलसँग कडा प्रतिस्पर्धा गर्दै विजेता बने। खन्नाको शान्त, संयमी र तार्किक दृष्टिकोण प्रतिस्पर्धामा देखियो, जसले धेरैको मन जित्यो। घरभित्र उनको यो स्वभाव नक्कली भएको हल्ला फैलिन थाल्यो, चाहे त्यो राम्रो होस् या नराम्रो। प्रतिस्पर्धी बीचको झगडामा गौरव संलग्न होस् या नहोस्, उनी सधैँ छलफलको विषय बने। सलमानले पनि गौरवको खेल र रणनीतिको प्रशंसा गरे। फराह खान विकेन्डका कारमा आउँदा पनि उनले गौरवलाई सम्भावित विजेता भनेकी थिइन्। खन्नाको करियर सन् 2006 मा टिभी कार्यक्रम भावीमा सानो भूमिकाबाट सुरु भएको थियो। त्यसपछि उनी अन्य धेरै टिभी सिरियलमा देखा परे र धेरै विज्ञापनमा पनि देखिए। एक समय थियो जब गौरव एकैसाथ 3वटा कार्यक्रममा काम गर्थे, दिनको 20 घण्टासम्म काम गर्थे। कुमकुम, एक प्यारा सा बन्धन र जीवनसाथी जस्ता कार्यक्रममा उनी निकै लोकप्रिय थिए, तर अनुपमा उनको करियरमा एउटा कोसेढुङ्गा साबित भयो। अनुज कपाडियाको भूमिकामा उनले निर्वाह गरेको अभिनयले ठुलो ख्याति दिलायो र घर घरमा परिचित बनायो। आज गौरव खन्ना एक टेलिभिजन सुपरस्टारको रूपमा चिनिन्छन्।